हजुरहरूलाई स्वागत छ हाम्रो YouTube द विजय एकेडमी च्यानलमा। So today I will be discuss cyber security, computer security, physical security, digital security, and with its measures of security in this video. First, what is cyber security? Cyber security refers to the practice of protecting system, networks, programs, and data from digital attacks, unauthorized access, and damage. भनेको साइबर सिक्युरिटी मीन्स प्रोटेक्टिङ अ सिस्टम, नेटवर्क, प्रोग्राम एन्ड डाटालाई डिजिटली एट्याक र अनअथराइज एक्सेसबाट जोगाउने कार्यलाई नै साइबर सिक्युरिटी भनिन्छ। सेकेन्ड पोइन्ट थिङ, इट इन्भल्भ्स इम्प्लिमेन्टिङ टेक्नोलोजिज, प्रोसेस and controls to safeguard computers, servers, mobile device, and sensitive information from cyber threats like hacking, malware, phishing, ransomware, and data breaches. यसमा चाहिँ कम्प्युटर, सर्भर, मोबाइल सेन्सिटिभ इन्फर्मेसनलाई ह्याकिङ, म्यालवेयर, फिसिङ, ऱ्यान्जमवेयर र डाटा ब्रिचेज जस्ता साइबर थ्रेटबाट जोगाउने प्रविधि र प्रक्रियालाई साइबर सिक्युरिटी भनिन्छ। एन्ड सेकेन्ड थिङ, साइबर सिक्युरिटी मेजर्स अफ साइबर सिक्युरिटी। फर्स्टमा छ स्ट्रङ पासवर्ड पोलिसिज, अनि युज कम्प्लेक्स पासवर्ड, मिक्स अफ लेटर्स, नम्बर्स एन्ड सिम्बल्स। अनि सेकेन्डमा छ इनेबल मल्टी फ्याक्टर अथेन्टिकेसन, एमएफए। अनि नम्बरमा छ रेगुलर सफ्टवेयर अपडेट। अनि यसको पोइन्ट छ कीप ऑपरेटिंग सिस्टम, एप्लिकेशन एंड एंटीवायरस सॉफ्टवेयर अपडेटेड टू पैच vulnerabilities. And third में था firewalls and network security. Uses firewalls to block unauthorized access, just like dark web जस्ता वेबसाइटहरु. And last point, secure Wi-Fi network with strong encryption. What is computer security? The computer security is the protection given to computer hardware, data, software from unauthorized access, theft, misuse, etc. Means भनेको कम्प्युटर हार्डवेयर, डाटा तथा सफ्टवेयर अनअथराइज एक्सेस, थ्रेट्स तथा मिसयुज हुनबाट जोगाउने नै कम्प्युटर सिक्युरिटी हो। सेकेन्ड पोइन्ट छ इट प्रोटेक्ट्स हार्डवेयर फ्रम बीइङ ड्यामेज्ड एन्ड प्रोटेक्ट्स डाटा फ्रम बीइङ लस्ट। यसमा चाहिँ कम्प्युटरको क्षति तथा डाटा लस्ट हुनबाट बचाउने कुरा गर्दछ। थर्ड पोइन्ट, कम्प्युटर सिक्युरिटी प्रोटेक्ट्स कम्प्युटर डाटा एन्ड रिसोर्सेस फ्रम बोथ एक्सिडेन्टल और इन्टेन्सनल हार्म। कम्प्युटर सिक्युरिटी एक्सिडेन्टल या इन्टेन्सनल मा कम्प्युटरको डाटा र रिसोर्सेसलाई हुन सक्ने हानिबाट जोगाउँछ। अब 3 मेजर्स अफ कम्प्युटर सिक्युरिटी। फर्स्टमा छ कन्फिडेन्टिलिटी, अनि सेकेन्डमा छ इन्टिग्रिटी, अनि थर्डमा अवेलेबिलिटी। फर्स्टमा कन्फिडेन्टलीमा छ डाटा कन्फिडेन्टली डिल विथ प्रोटेक्टिङ डाटा अनअथराइज एक्सेस। भनेको डाटा कन्फिडेन्टली डाटा माथि अनअथराइज एक्सेस युजरलाई रोकी अथराइज एक्सेसलाई मात्र डाटा एक्सेस राख्ने कुरालाई जोड दिन्छ। अनि इन्टिग्रिटी इन्फर्मेसन शुड बी मोडिफाइड ड्यू टु अनअथराइज एक्सेस। इन्फर्मेसन डाटा अनअथराइज पर्सनले बदल्न पाउन सक्दैन। डाटा इन्टिग्रिटी रेफर्स टु द एक्युरेसी एन्ड कन्सिस्टेन्सी अफ डाटा। भनेको डाटा इन्टिग्रिटीले डाटालाई एक्युरेसी चेक गर्छ। थर्ड थिङ अवेलेबिलिटी, भनेको इन्फर्मेसन शुड बी अवेलेबल कम्प्लेक्स फ्रम व्हेन इट इज रिक्वायर्ड बाय द एथराइज युजर। एथराइज पर्सनले चाहेको जुनसुकै समयमा डाटा अवेलेबल हुनुपर्छ। Availability guarantees
guarantees that system application and data are fully available when it is needed by its user. एभाइलेबिलिटीले कम्प्युटर सिस्टम एप्लिकेसन तथा डाटा युजरलाई आवश्यक परेको बेलामा पूर्ण रूपमा उपलब्ध गराउने कुरामा जोड दिन्छ। Physical security. What is physical security? The protection all hardware components used in computer system is known as physical security. भनेको कम्प्युटरको हार्डवेयरका साधनहरूको सुरक्षालाई फिजिकल सिक्युरिटी भनिन्छ। अनि सेकेन्ड पोइन्ट, it includes protection from fire, flood, natural disaster, theft, vandalism and terrorism. भनेको यसमा कम्प्युटरलाई फायर, फ्लड, नेचुरल डिसास्टर, थेफ्ट, भ्यान्डालिज्म एन्ड टेररिज्मबाट बचाउने पर्ने हुन्छ। अनि मेजर्स अफ फिजिकल सिक्युरिटी, फर्स्टमा रेगुलर मेन्टेनेन्स एन्ड एयर कन्डिसनर सिस्टम, थर्डमा डस्ट फ्री इन्भाइरोमेन्ट, फोर्थमा पावर प्रोटेक्सन डिभाइस लाइक UPS, बिल्डिङ कन्स्ट्रक्सन, इन्सुरेन्स एन्ड एक्सेस कन्ट्रोल etc. Our digital security. What is digital security? Digital security is protection of online identity, data and other assets. भनेको कम्प्युटरको डाटा तथा वित्तीय सामग्री तथा अनलाइन पहिचानको सुरक्षालाई डिजिटल सिक्युरिटी भनिन्छ। Second thing, it includes web service, antivirus, software, smartphone, SIM card, biometric and secure personal devices. भनेको यसमा वेब सर्भिस, एन्टिभाइरस सफ्टवेयर, स्मार्टफोन्स एन्ड सिम कार्ड्स, बायोमेट्रिक लगायतको कुरा आउँछ। And last point is, it ensures that data and software are kept safe for corruption and loss. यसमा विद्युतीय सुरक्षाले डाटा लस्ट र करप्सन हुनबाट जोगाउँछ। अब छ मेजर्स अफ डिजिटल सिक्युरिटी। फर्स्ट थिङ, पासवर्ड प्रोटेक्सन, अलि हाई पासवर्ड राख्नुपर्ने। सेकेन्ड, ब्याकअप सिस्टम। थर्डमा एभोइडिङ पिरेटेड सफ्टवेयर। फोर्थमा युज अफ एन्टिभाइरस सफ्टवेयर। अनि फिफ्थमा युज अफ एन्टी स्पाइवेयर सफ्टवेयर। फोर्थमा युज सेन्डिस्क, CSK डिस्क, डिफ्रेगमेन्टेसन टुल जस्ताहरू युज गर्नुपर्छ डिजिटल सिक्युरिटीको लागि। द्याट्स अल अबाउट। थ्याङ्क यू।